ल जाऊ गाडी चलाउन भएको छैन हजुर हो यो कता हालौँ धनकुटा एरिया जाने हैन हजुर धनकुटा हजुर हिले हजुर आउनु आउनु बसौँ गाडी चाहिँ अब त्यतै राख्दिनु न कता हाम्रो सिटहरू त्यतै अलि बस्नु त्यतै राख्दियो जान्छ बसौँ हजुर ल अरे बस्नु त यो कता राखौँ है झोला हुन्छ त्यहाँ एकजना भाइ कता बस्नुपर्छ भाइ यता त्यो छोडिदिनु त उहाँहरूको ल रहेछ यतापट्टि आउनु तपाईँ यो त मेरो हो नि 7 नम्बर तपाईँको यहाँ छ 4 नम्बर सिङ्गल मैले 7 नम्बर भनेको नि झन् एउटै हो त्यो बाटो हेर्दै नमस्कार गाडी माथि लिफ्टमा उठाउँछ लिफ्टमा उठाउँछ
टोइलेट कहाँ पाउँछ कहिले खाना खाऊ होइन खाना खानु टोइलेट कहाँ पाउँछ ऊ खाना खाने ठाउँमा यता हेर्नु नि कहाँ टोइलेट कहाँ पाउँछ घर गएको बेला ल्याउनु बाबाले सामानहरू घरमा छोडिदिनुहुन्छ घर गएको बेला ल्याउनु बसौँ यता टोइलेट बस्नु नि यता बस्नु नि यता बस्नु नि यता Ada panggil kami. Pani. Kalau kita salah panggil. Hah? केही पनि नखानु भने खाजाहरू खाने खाजा पनि आयो ल ठिक छ त्यसलाई हो फेरि खानु नि ल मलाई कसो खानुहोस् तेल होला अब लाग्छ अब त्यो खाइदिनु कस्तो के खालको यस्तो यत्रो रहेछ त केमा जान्छ र कहाँ नि सात माथि बस्नु पर्यो माथि यो त गरम भयो टिप्पाके सुर्ता गरेर मरिसक्यो साक्षर धान पाउँछ कति लाग्छ चिन्नु नजाने लाग्छ होला हौ चिनेको भने माथि निस्किराख्नु नि उमा यताभन्दा उता बेसी गर्मी हुन्छ
खोइ फोन त्यहाँ गएको भए अब अस्ति गएको थियो जानुपर्ने अनि बोल्नु जान्छ त बोल्नु हामी त्यहाँनिर काम यहाँनिर आउनु आउनु अलिक राम्रो बोल्नु है कहिले राम्रो बोल्नु हिँड्नु एक चौक हिँड्नु ल बसौँ बसौँ तेरेङ तेरेङ टापुजी हजुर काठमाडौँबाट आएको हजुर हजुर यहाँ हुनुहुन्थ्यो मान्छेहरू ए यो झर्नु न हजुर हाम्रो माथि झोला नि छ है गर्नु हजुर झोला छ टापु यतै रहेछ टापु त्यो पनि हो 2-3टा झोला छ त्यहाँ मेरो होला हौ खोइ यहाँ दिनु त मेरो झोला हो क्या बुढा मान्छे भने यार चिन्नुहुन्छ उतै जाउँ न जाउँ जाउँ न ल जाउँ जाउँ हजुर जाउँ ल यो झुन्ड्याउनु नि के हुँदैन एकछिन त होइन बाबु लाम लाम दिसुम्पा हजुर नमस्ते कहाँ किन्छु त म तिमीलाई अब सानो सानो छोडेको अब तिमीले खोज्नु पर्यो हामीले देख्नु खोज्दै आइसक्यो
अङ्कारा दिन्छन् सिमी उहिले ल्याएको मान्छे नाति अनि के को आऊ नाति यता नाति जाने आऊ न मसँग जा मान्दैन यतै बस्नु किताब सब नानीको कोठातिर हजुर हजुर नमस्ते बाजे अझ 5 दिन भइसक्यो हजुर नमस्ते होइन बाजे गर्दैन नरोक्नु न बाजे त भनेको ए भान्जा होइन भान्जा त खुलिरहनु पर्छ नि लाठे बस्यो भन्दैन लाठीहरू के खाङमा लिनु हजुर हुन्छ करायो हुन्छ कुरा पनि पढ्दिरहेको पढ्दैछ पुगेर भने बाजे बुझी लिनु बाज बोजूको नातिनी मेरो नातिनी पर्यो होइन एउटा नाति आमा एउटाले गर्दाखेरि मेरो म त खालुङ्गे आमा छिन्ताङ्गेहरू लुइहरू चियाङ अनि भान्जा दिनु अघि नै गरेको भाग्यमानी हुनु भनेको भाग्यमानी हुँदैन के हुँदैछ आउन छोरा बाजेलाई नोक्से गर्नु एउटा मात्रै नि छोरा चाहिँ हजुर आउनु ध्यानी बोल्नु पर्छ पानी बाजे यता यसो हात ल भाग्यमानी भाग्यमानी हुनु है मेरो नाति दिदीलाई छ्यामालाई गरेको छैन छ्यामा ढोग्नु पर्यो कति वर्ष पुग्यो 7 वर्ष हाम्रो त वाल भत्केर भाइ हजुर त्यही त यस्तै त हो ए राति 12-1 बजी 2 जना दिदी बढी